सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अनन्तराज लुइटेल। सर्वोच्च अदालतमा प्र्याक्टिस गर्नुहुन्छ, अधिवक्ता हुनुहुन्छ, संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक, पत्रकार हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब संसदको भविष्य, संसदको जुन मेकर अफ डेस्टिनी अहिले सर्वोच्च अदालत जस्तो देखिएको छ। अब यो प्रतिनिधि सभाको विघटन जुन सरकारले गरेको छ त्यो बदर हुन्छ कि सदर हुन्छ, केही दिनमा नै फैसला आउने जस्तो देखिन्छ। यहाँनिर एउटा सर्वोच्च अदालतमा सरकार पक्षमा उभिएर बहसरत हुनुहुन्छ। खास गरी अहिले यो व्हिपको प्रश्न आएको छ, कोर्रा लगाउने भन्छु म यसलाई। अब सांसदहरूलाई कोर्रा लगाएर नियन्त्रण गर्ने कि उनीहरूलाई स्वविवेकले नियन्त्रण गर्न छोडिदिने, यो सरकारको भविष्य सँग जोडिएको, संसदको भविष्यसँग जोडिएको यो अहम प्रश्नमा उनीहरूलाई आफ्नो चेतनाले चल्न दिने कि कोर्रा लगाउने, यहाँलाई प्रश्न। हजुर, धन्यवाद देवेन्द्रजी। यसमा यहाँले यो प्रश्न राख्नुभयो र यो प्रश्नको पृष्ठभूमिमा जाने हो भने मैले शुक्रबार मात्रै यसै विषयमा, व्हिपकै विषयमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट बहस गर्दा व्हिपको विषयमा आफ्नो बहस प्रस्तुत गरेको थिएँ। र व्हिपको कुरा, व्हिप आवश्यक छ कि छैन भन्ने सन्दर्भमा मैले त्यहाँ आफ्नो एउटा बहस राखेँ, जिकिर राखेँ र त्यसका पछाडिका केही सैद्धान्तिक पक्षहरू मैले त्यहाँ राखेको छु। अब भोलि सम्मानित सर्वोच्च अदालतले गर्ने व्याख्या आफ्नो ठाउँमा छ। अहिले पनि यो विषय छलफलमा छ र आज पनि यो छलफलमा थियो र बहसको क्रम अगाडि बढिरहेको छ। केही समयमा यसको निर्कला हुने कुरा यहाँले भनिसक्नु। अब राजनीतिक दलका सांसदहरू अथवा भनौँ न हाम्रा सांसदहरू, जनप्रतिनिधिहरू चाहिँ व्हिपले चल्नुपर्ने हो कि अन्तस्करणको भोटले, एउटा चाहिँ कन्सायन्सको भोटले चल्नुपर्ने हो भन्ने एउटा अहम सवाल यो मुद्दाका दौरानमा अहिले देखा परेको छ। र वास्तवमा 2078 साल 2/8 गते जुन प्रतिनिधि सभा विघटन भएको छ र त्यो विघटनको विषयमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ। त्यसबाट भोलि त्यो छलफलको दौरानमा रहेको, बहसको दौरानमा रहेको यो मुद्दाका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलास, जो चाहिँ एपेक्स इजलास हो, त्यहाँबाट फैसला आउने नै छ। तर हामी बौद्धिक हिसाबका सन्दर्भमा छलफल गर्दाखेरि हामी कुन राजनीतिक दर्शनबाट अगाडि बढिरहेका छौँ, कुन राजनीतिक दर्शनबाट यो संविधान बनेको छ र कुन राजनीतिक दर्शनका आधारमा हाम्रा मौजुदा कानुनहरू चाहिँ राजनीतिक दल सम्बन्धी कानुनहरू, संसदीय अभ्यास सम्बन्धी कानुनहरू, नजिरहरू छन् भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसरी विश्लेषण गर्ने हो भने हामी यो व्हिपको विषयमा जाँदाखेरि 15औं शताब्दीमा जुन चाहिँ व्हिपको प्रक्रिया सुरु भयो नि, आइरिस विधिशास्त्री एडमन्ड बर्गले चाहिँ यो प्रतिपादन गर्नुभएको रहेछ र भेडालाई चाहिँ भेडाका मालिकहरूले अथवा भनौँ न भेडा गोठालोले चराउन लाँदाखेरि स्याल र बुवासोहरू अथवा जङ्गली जनावरले आक्रमण नगरून् भन्ने एउटा उद्देश्य राखेर आफ्नो डाइरेक्सनमा उनीहरूलाई अगाडि बढाइँदो रहेछ चरणमा जाँदा। र त्यसैको आधारमा चाहिँ यो प्रक्रिया चाहिँ 16औं शताब्दीको मध्यतिर बेलायतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री विलियम एडवर्ड ग्ल्याडस्टोनले चाहिँ यसको चाहिँ पहिलो पटक बेलायतको संसदमा प्रयोग भएको रहेछ। र त्यसपछि यो संसदीय एउटा अभ्यासको दौरानमा एउटा प्रचलन हुँदै गयो। कानुनले त्यसलाई चाहिँ एउटा चाहिँ
अभ्यासको एउटा परिपाटीको रूपमा चाहिँ अपनायो र त्यसपछि यो एउटा संसदीय अभ्यासको रूपमा बनेको छ र सांसदहरूलाई व्हिप लगाउने प्रचलन के हो त भन्दाखेरिमा त्यसका पछाडि केही विधिशास्त्रहरू रहेछन्। त्यसरी विधिशास्त्रहरू के रहेछन् भनेर हेर्ने हो भने के देखिन्छ भने संसदीय व्यवस्थामा बहुमत प्राप्त दल चाहिँ सरकारमा रहने, अल्पमत प्रतिपक्षमा रहने, संसदीय व्यवस्थामा सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स अथवा शक्तिको पृथकीकरण र सन्तुलन, नियन्त्रण र सन्तुलनको व्यवस्था हुने, त्यस्तै गरी पार्लियामेन्ट्री सोभरिनिटी हुने अथवा संसदीय सार्वभौम सत्ता अथवा चाहिँ बेलायतमा त कतिसम्म गरियो भनेदेखि पार्लियामेन्टको चाहिँ सुप्रिमेसी अथवा संसद चाहिँ सबैभन्दा माथि हुने र पुरानो संसदीय परम्परागत संसदीय व्यवस्थालाई हेर्ने हो भने त केसम्म भनिन्थ्यो भने बेलायतको पार्लियामेन्टले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक जे पनि बनाउन सक्छ भनेर भनिन्थ्यो। त्यसकारणले गर्दा त्यो परम्परागत संसदीय व्यवस्थाका केही विशेषताहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण विशेषता चाहिँ व्हिप हो र त्यो व्हिप चाहिँ सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्ससँग सम्बन्धित छ र त्यो व्हिपका कारणले गर्दा संसदीय व्यवस्था एउटा संसदीय व्यवस्थाको रूपमा रहन गएको छ। त्यसको ब्युटी नै व्हिप हो। व्हिप बेगरको संसदीय व्यवस्था मलाई लाग्छ त्यो एउटा खोक्रो राजनीतिक प्रणाली मात्रै हुन जान्छ, त्यसले डेलिभरी गर्न सक्दैन र त्यसका विभिन्न आयामहरू छन्, त्यसको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। अब यो बहुमतको सरकार अल्पमतको प्रतिपक्ष एउटा फिचर भयो, तर अहिलेको सरकारको बहुमत छ भन्ने कुरा टेस्ट भएको छ र त्यो त संसदले टेस्ट गर्ने कुरा होला नि, बहुमत छ कि छैन भन्ने कुरा, किनभने जुन स्प्लिट भएको छ त्यसको कारणले गर्दाखेरि हजुर स्प्लिट जुन भएको छ त्यसको कारणले गर्दाखेरि बहुमतमा छ कि छैन अब यो पहिला टेस्ट अफ मेजोरिटी हो। निश्चय नै यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो, म त्यसमा अलिकति पछि आउँछु। अहिले म यहाँलाई के निवेदन गरौँ भने म के निवेदन गरौँ भने व्हिपका एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टमको ब्युटी रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यो ब्युटी को चाहिँ त्यसको परिष्करण कसरी भएको रहेछ, त्यसको अभ्यास कसरी भएको रहेछ भनेर गएर हेर्ने हो भने के देखिन्छ भने 3 प्रकारका चाहिँ व्हिपहरू देखिँदा रहेछ। एउटा 1 लाइन व्हिप, अर्को 2 लाइन व्हिप र तेस्रो चाहिँ 3 लाइन व्हिप भन्ने चाहिँ विभिन्न पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूले अँगालेको देखिन्छ। 1 लाइन व्हिप भनेको के हो भने संसदीय दलले अथवा जुन राजनीतिक दल पार्लियामेन्टमा चाहिँ रिप्रेजेन्ट गर्छ त्यसले आफ्ना सांसदहरूलाई केही कुराको जानकारी गराउनु पर्यो भने 1 लाइन व्हिप जारी गरेर जानकारी गराउँदो रहेछ। 2 लाइन व्हिपले चाहिँ के भन्दो रहेछ भने ती सांसदहरूलाई आफ्ना सांसदहरूलाई निश्चित ठाउँमा उपस्थित हुनु अथवा चाहिँ पार्लियामेन्टमा उपस्थित हुनु भनेर आदेश अथवा निर्देशन व्हिप जारी गर्ने प्रक्रियालाई सेकेन्ड लाइन 2 लाइन व्हिप भनिँदो रहेछ। र अब 3rd लाइन व्हिप चाहिँ के रहेछ भन्दाखेरिमा संसदीय दलले अथवा त्यो राजनीतिक दलले कुनै महत्त्वपूर्ण राजनीतिक विषयका सन्दर्भमा महत्त्वपूर्ण एजेन्डामा निर्णय गर्नु छ भने आफ्ना सांसदहरूलाई संसदमा उपस्थित भएर आफ्नो पार्टीको पक्षमा मत जाहेर गर्नु भन्दो रहेछ। र त्यस्तो प्रचलन चाहिँ केमा देखिन्छ भन्दाखेरिमा अविश्वासको प्रस्ताव, विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्रीको प्रस्ताव अथवा चाहिँ महाभियोगको प्रस्तावहरू, बजेटहरू र नीति तथा कार्यक्रम जस्ता महत्त्वपूर्ण विषयहरूमा हुँदो रहेछ। र त्यसमा चाहिँ मानौँ न कहिलेकाहीँ फरक ढङ्गले कुनै राजनीतिक दलका नेताहरूले चाहिँ फरक ढङ्गले अभ्यास गरे भने तिनीहरूको विषयमा आफ्नो दलको प्रमुख सचेतकले संसदीय दलमा जानकारी गराउने र कारबाही गर्नेसम्मको व्यवस्था छ। यो व्यवस्था हामीले 2054 सालको दल बदल सम्बन्धी ऐनको दफा 3(1) को घमा हामीले अभ्यास गर्यौं र अहिले मौजुदा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 मा समेत हामीले यो व्यवस्था गरेका छौँ। र अब यो
अन्तस्करणको भोट दिन पाउने कि नपाउने भन्ने सन्दर्भमा चाहिँ बेलायतमा 1974 देखि 1992 सम्म 5वटा विषयमा महत्त्वपूर्ण विषयमा चाहिँ अभ्यास भएको देखिन्छ। एउटा क्यापिटल पनिसमेन्ट अथवा मृत्युदण्ड दिन मिल्छ कि मिल्दैन भन्ने, अनि हन्टिङको विषय, त्यस्तै गरी होमोसेक्सुअलिटीको विषय र अरू तमाम विषयमा चाहिँ यो अभ्यास भएको रहेछ र त्यहाँ चाहिँ पार्लियामेन्टमा मेजोरिटी डिसिजनले निर्णय गरेर गएको अभ्यास देखिन्छ। भनिसकेपछि पार्लियामेन्ट्री सिस्टममा के हो भने बहुमत जसले कमान्ड गर्छ त्यही अगाडि बढ्दो रहेछ र जो चाहिँ बहुमत कमान्ड गर्न सक्दैन त्यो अल्पमतमा रहँदो रहेछ र प्रतिपक्षीको भूमिका खेल्छ। यद्यपि प्रतिपक्षले समेत बहुमतको सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने, कन्ट्रोल गर्ने, पार्लियामेन्टमा आवाजहरू उठाउने, गलत डिसिजन हुन लाग्यो भने त्यहाँ रोक्ने काम भएको देखिन्छ। र अब यसरी हेर्दै जाने हो भने अघि यहाँले प्रश्न गर्नुभयो मलाई, यो सरकारले मेजोरिटी कमान्ड गर्छ त भनेर जुन प्रश्न गर्नुभयो, त्यसका सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले 78 साल जेठको 7 गते उहाँले चाहिँ मैले चाहिँ मार्ग प्रशस्त गरिदिएँ भन्नुभएको थियो र दलहरूले त्यो कुरालाई स्वीकार गरेर अर्को चरणमा गएको अवस्था देखिन्छ। त्यसकारणले गर्दा प्रधानमन्त्रीज्यू स्वयंले नै एउटा चाहिँ बाई कन्डक्ट बाई डिसिजन मार्ग प्रशस्त गरिदिए भनिसकेपछि त्यो एउटा अवस्था थियो। तर पनि मेजोरिटी कमान्ड नगरे पनि अहिले पनि केपी शर्मा ओली प्रधानमन्त्रीज्यू चाहिँ लार्जेस्ट पार्टीको हैसियतले सरकारमा हुनुहुन्छ। 76 को 3 को सरकारको हैसियतले उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ र अन्य दलहरू अथवा विपक्षी दलहरू भनौँ न, विपक्षी दलहरूले मेजोरिटी सो गरेर कमान्ड गरेर उहाँलाई हटाउन सकेको छैनन् र त्यो प्रधानमन्त्रीको स्थानमा पुग्न सकेको छैनन्। त्यसैको चरणमा चाहिँ यो चाहिँ विपक्षीहरू पनि अभ्यासरत छन्। प्रधानमन्त्रीज्यू चाहिँ एउटा मेजर पार्टीको चाहिँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। यो अवस्थामा अहिले हुनुहुन्छ र अबको राजनीतिक कोर्स अथवा संवैधानिक कोर्स कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन विषय सम्मानित सर्वोच्च अदालतको निर्णयबाट जुन ढङ्गले निर्णय होला, जुन बाटो चाहिँ सर्वोच्च अदालतले देखाउला, त्यही बाटोमा राजनीतिक दलहरू, हामी कानुनकर्मीहरू, पत्रकारहरू, बुद्धिजीवीहरू त्यसैलाई एउटा चाहिँ फलो गरेर जानुपर्ने अवस्था छ। त्यो चाहिँ एउटा आधिकारिक निर्णय हुनेछ, आधिकारिक डिसिजन हुनेछ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ एउटा भनौँ न फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसनको हिसाबले जुन इन्टरप्रिटेसन गर्छ द्याट मे गिभ अ पोलिटिकल एन्ड कन्स्टिट्युसनल कोर्स। अब प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको छु भनेर भन्नुभएको छ, तर कस्तो भन्दाखेरि पुरै राजनीतिक कोर्स उहाँकै वरिपरि घुम्या जस्तो देखियो। 76 देखि 76-7 सम्म होला सायद सबै प्रोभिजन्स उहाँले नै एक्जस्ट गरे जस्तो देखिया छ नि त। त्यो कारणले पनि यो पोलिटिकल कन्स्टिट्युसनल क्राइसिस चाहिँ झन् गहिरिँदै गएको छ भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ? निश्चय नै यहाँले नै राख्नु भएको प्रश्न सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि पटक पटक उठ्यो। सम्मानित इजलासमा बस्नुभएका माननीय श्रीमानहरूले पनि यो विषयमा चाहिँ प्रश्नहरू जिज्ञासाहरू राख्नु भएको छ र बौद्धिक एउटा चाहिँ भनौँ न लर्नेड वरिष्ठ अधिवक्ताहरूले चाहिँ आफ्नो धारणा राख्नुभएको छ, बहस राख्नुभएको छ, आफ्नो जिकिर राख्नुभएको छ। त्यसमा सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्ला नै। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो 76 को 1 देखि 76 को 5 सम्मै एउटै व्यक्ति अथवा केपी शर्मा ओलीले किन यो एक्सरसाइज गरिरहनु भएको छ, किन एक्जस्ट गरिरहनु भएको छ भन्ने यहाँको जुन प्रश्न हो, त्यसका सन्दर्भमा चाहिँ मलाई के भन्न मन लाग्छ भने राजनीतिमा पार्लियामेन्टमा कति सङ्ख्या छ भन्ने कुराले म्याटर्स गर्दो रहेछ। राजनीतिमा चाहिँ इमान्दारिताको प्रश्न पनि होला, संवैधानिक इमान्दारिताको प्रश्न पनि होला, अथवा
बौद्धिक वर्गले कति समर्थन गरेका छन्, कति विरोध गरेका छन् भन्ने पनि संसदीय परिपाटीमा एउटा म्याटर गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा बढ्ता महत्त्वपूर्ण कुरा के रहेछ भने हाउ मेनी lawmakers have been supporting to the government or the opposition भन्ने कुराले म्याटर गर्दो रहेछ। त्यसकारणले गर्दा अहिलेको सन्दर्भमा विपक्षी दलका दलको जुन एलायन्स छ त्यो एलायन्सले नम्बर देखाउन पनि सकेको छैन, अथवा भनौँ न प्रधानमन्त्रीज्यूलाई जस्तो कि भनौँ न जुन 78 को जेठको 7 गते राष्ट्रपतिज्यूबाट एउटा चाहिँ आह्वान भयो र 5 बजेसम्मको लागि सरकार बनाउने प्रधानमन्त्री चाहिँ दाबी गर्न आह्वान भएको अवस्थामा राजनीतिक दलहरूले सो गर्न सकेनन् र त्यो भन्दा अगाडि जाने हो भने 76 को 1 को प्रधानमन्त्री 76 को 2 मा जानुभयो, 2 मा गइसकेपछि 3 मा जानुभयो। तर त्यतिन्जेलसम्म पनि एउटा लामो अवधिसम्म विपक्षी दलहरूले प्रधानमन्त्री बनाउने नम्बर अफ एमपी सो गर्न सकेनन्, अर्थात् आफ्नो सरकार बनाउन सकेनन्। त्यो एउटा ध्रुव सत्य कुरो, इस्टाब्लिस कुरो छ। र अब भनौँ त्यसपछि जुन 78 सालको 7 गतेका लागि जुन समय दिएको थियो त्यो समयमा पनि केही विवादास्पद भनौँ न क्रस एउटा चाहिँ सिग्नेचर भएको चाहिँ दाबी लिएर गयो। प्रधानमन्त्रीको उम्मेदवारले त्यसरी लिएर जानुभयो। त्यो दाबीका सन्दर्भमा संवैधानिक थियो, असंवैधानिक थियो अथवा स्पष्ट दाबी थियो कि थिएन भन्ने सन्दर्भमा राष्ट्रपतिज्यूले एउटा डिसिजन गर्नुभयो। त्यो डिसिजन अहिले सम्मानित सर्वोच्च अदालतमा त्यसको टेस्ट भइरहेको अवस्था छ। त्यसो भएको हुनाले मैले यहाँलाई राख्न खोजेको कुरा के हो भने मेम्बर अफ पार्लियामेन्ट कतिजना छन् त पार्लियामेन्टमा भन्ने कुराले चाहिँ जुनसुकै दलले दाबी गर्छ त्यो चाहिँ बढ्ता महत्त्व राख्दो रहेछ। त्यसकारणले गर्दा अहिले यो विषयमा अहिलेका सन्दर्भमा हेर्ने हो भनेदेखि एउटा चाहिँ भनौँ न लार्जेस्ट पार्टीको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै देखिनु भएको छ र उहाँलाई हटाएर अर्को दलले स्पष्ट बहुमत पनि देखाउन नसकेको अवस्थाले यो राजनीतिक परिस्थितिमा हामी पुगेका छौँ। हालसालै सरकार प्रमुखले आफ्ना युवाहरूलाई, भ्रातृ सङ्गठनहरूलाई गम्भीर षड्यन्त्रको, सरकार विरुद्ध गम्भीर षड्यन्त्रको छनक पाएको छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, सतर्क रहन भन्नुभएको छ। अब यो जुन केस चलिराखेको छ, सर्वोच्च अदालतमा मुद्दा चलिराखेको छ, सुनवाई भइराखेको छ, यस्तो बेलामा प्रधानमन्त्रीले, सरकार प्रमुखले यसरी यस्तो किसिमको अभिव्यक्ति दिनु उपयुक्त हुन्थ्यो? अब प्रत्यक्ष सङ्केत नभए पनि त्यतैतिर हो कि सङ्केत भन्ने जस्तो यसो रिडिङ बिट्विन द लाइन्स भन्छन् नि, त्यस्तो देखिन्छ। यस्तो बेला त्यस्तो अभिव्यक्ति दिनु ठिक हुन्थ्यो? एक्ज्याक्टली। हजुर। अब यहाँनिर अहिले के देखिएको छ भने प्रधानमन्त्रीज्यूले त्यो एउटा राजनीतिक अभिव्यक्ति दिनुभयो। राजनीतिक निर्णय लिने सन्दर्भमा आफ्ना कार्यकर्ताहरूलाई उहाँले एड्रेस गरेको देखिन्छ। त्यो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भन्ने यहाँको जुन प्रश्न छ, अहिले सम्मानित सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यो किन गरिएको होला भन्ने यहाँलाई जिज्ञासा लाग्यो। र वास्तवमा एउटा सामान्य समाजका हिसाबले हेर्ने हो भने त्यो नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। तर हाम्रो समाज कस्तो रहेछ भने सम्मानित सर्वोच्च अदालतबाटै रिटायर भएका केही श्रीमानहरू उहाँहरूले वक्तव्य नै जारी गरेर सबजुडिस केसका सन्दर्भमा अथवा संवैधानिक राजनीतिक विषयका सन्दर्भमा आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो। एउटा सोसाइटीका मान्छेहरू अथवा राजनीतिक दलहरूले एक खालको डिसिजन बनाइरहेको अवस्था छ। उहाँहरूले पनि आफ्नो धारणा सार्वजनिक गरिरहनु भएको छ। त्यसकारणले गर्दा कतिपय अदालतमा मुद्दा विचाराधीन छ, 2-4 दिन नबोलिदिएको भए हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। तर सोसाइटी नै यस्तो गरी डिभाइडेड भएको छ कि जोसुकै व्यक्ति यसमा चाहिँ छलफल, चर्चा र निर्णय
गर्ने क्रममा देखिएका छन्। त्यसकारणले गर्दा प्रधानमन्त्रीज्यूले मात्रै गलत गर्नुभयो भनिहाल्न सक्ने अवस्था छैन। र फेरि प्रधानमन्त्रीज्यूको त त्यो एउटा राजनीतिक एउटा निर्णय हो, राजनीतिक लक्ष्यसहितको निर्णय भएको हुनाले प्रधानमन्त्रीज्यूले गलतै गर्नुभयो भन्न मिल्दैन। त्यो राजनीतिलाई करेक्सन गर्ने उहाँमा क्षमता छ, उहाँ सक्नुहुन्छ भने त्यो जहिलेसुकै उहाँले गर्न सक्नुहुन्छ। तर त्यस्तो क्रियाले अदालतको निर्णय प्रभाव हुन्छ कि हुँदैन भन्ने कुराका सन्दर्भमा चाहिँ सम्मानित सर्वोच्च अदालत आफैमा स्वतन्त्र छ, निष्पक्ष छ। बाहिरतिर भएका कुराहरूले चर्चा परिचर्चा त हुन्छन्, स्वाभाविक हो। ती विषयहरू सम्मानित सर्वोच्च अदालतको बहसमा पनि, इजलासमा बहसका क्रममा पनि उठ्न सक्छन्। तर पनि सम्मानित सर्वोच्च अदालतले मुद्दाका दौरानमा विजडम प्रयोग गरेर संविधानको व्याख्या गर्छ र त्यसबाट भनौँ न बाहिर भएका राजनीतिक गतिविधि, क्रियाकलाप, निर्णय, छलफल अथवा चाहिँ चर्चा परिचर्चाले सम्मानित सर्वोच्च अदालतको इजलास कुनै पनि हिसाबले प्रभावित हुन्छ जस्तो मलाई लाग्दैन, हुँदैन भन्ने मलाई विश्वास। कुनै पनि हिसाबले हुँदैन भन्ने मलाई विश्वास। अब कतातिर जाने जस्तो देख्नुहुन्छ? अब यो 2-3 दिनमा फैसला आउँछ होला यसको। त्यसले यो अनिश्चितता देशमा व्याप्त जुन राजनीतिक अनिश्चितता भाँड भैलो भनौँ न जुन छ त्यसलाई दिशा दिन्छ। अनि कतातिर जान्छौँ हामी? निर्वाचनतिर जान्छौँ होला अल्टिमेटली, कि फेरि अर्को सरकार गठन र विघटनको प्रक्रियामै हामी यो विशियस साइकलमा रुमल्लिरहन्छौँ? यो कहिल्यै मलाई के लाग्छ नसकिने चक्रमा। हजुर, एउटा चाहिँ राजनीतिक र संवैधानिक एउटा चाहिँ एउटा इम्पेसे अथवा भनौँ न एउटा दुष्चक्रमा हामी फसेका छौँ। त्यसको एउटा अन्तिम सोलुसन त सम्मानित सर्वोच्च अदालतले दिन्छ। तर कस्तो देला त भन्ने अनुमान गर्ने हो भने हामी खालि एउटा अनुमान मात्रै हो। छलफल सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको छ। त्यसमध्ये मागदाबी विपक्षीहरूको के छ त भन्दाखेरिमा विपक्षी भनौँ न जो रिट निवेदकको रूपमा जानुभएको छ शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र उहाँ सहित सरकारको अहिलेको विपक्षी भनौँ न सरकारको विपक्षी दलका सांसदहरूको चाहिँ एउटा चाहिँ तत्कालीन सांसदहरूको 246 जना 146 जना को चाहिँ हस्ताक्षर सहित उहाँ जानुभएको छ। र त्यो 146 जना सहितको मसँग चाहिँ मेजोरिटी छ, मलाई समर्थन छ। त्यसकारणले मलाई चाहिँ प्रधानमन्त्री घोषणा गरिपाउँ भन्ने समेतको उहाँको मागदाबी छ। अब त्यो मागदाबी चाहिँ गलत छ भन्ने सरकारी पक्षको बहस भइरहेको छ र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालको तीनटा महत्त्वपूर्ण प्रश्न देखिन्छ। त्यसरी हेर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने कि नहुने, शेरबहादुर देउवा प्रधानमन्त्री नहुने हो भने संसद पुनर्स्थापना हुने कि नहुने भन्ने प्रश्न छ। पुनर्स्थापना भयो भने यो राजनीतिक कोर्स अर्कैतिर जाला, होइन भनेदेखि शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री बनाउने होइन, यो चाहिँ तपाईँ एउटा राजनीतिक कोर्सबाट जानुहोस् भनिदियो भने अर्कै कुरा भयो। र अब जुन मागदाबीका सन्दर्भमा 76 को 5 को सरकार बनाउँदाखेरि राष्ट्रपतिज्यूले चाहिँ स्पष्ट आधार देखेको अवस्थामा मात्र चाहिँ प्रधानमन्त्री घोषणा गर्ने व्यवस्था संविधानको धारा 76 को 5 मा छ। त्यसै स्पष्ट आधारले तपाईले देखाउन सक्नु भएन भन्ने हो भने परिस्थिति चुनावमा जान पनि सक्ने अवस्था छ। त्यसो हुनाले स्पष्ट त तीनटा विकल्पहरू देखिएको छन्। एउटा विकल्पमा प्रमुख विकल्प अब सरकारले नै डिसिजन गरेर चुनावमा गएको अवस्था छ। त्यसलाई सदर गरिदियो भने हामी सम्पूर्ण बुद्धिजीवी, पत्रकार अथवा चाहिँ जति पनि हामी भोटरहरू छौँ हामी चुनावी दौरानमा हामी जान्छौँ, त्यो चुनावी माहौलमा हामी जान्छौँ। र त्यसका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको 2077 साल 11/11 को फैसला हेर्ने हो भने
11 को फैसलाले जुन एउटा चाहिँ प्रक्रिया पुरा गरेर मात्रै हाउस डिजल्भ गर्न सक्छ प्रधानमन्त्री मेजोरिटीमा भएको प्रधानमन्त्रीले अन्य विकल्प हुँदाहुँदै सरकार बनाउने विकल्प हुँदाहुँदै डिजल्भ गर्न सक्दैन भन्ने जुन व्याख्या गरेको छ त्यो व्याख्यालाई आधार मान्ने हो भने ती सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले 76 को 1 को प्रधानमन्त्री हुनुहुन्थ्यो, 2 मा जानुभयो, 2 बाट 3 मा जानुभयो, 3 बाट उहाँले चाहिँ म चाहिँ मार्ग प्रशस्त गरिदिन्छु, मैले मेजोरिटी कमान्ड गर्न सक्ने अवस्था रहेन, म मार्ग प्रशस्त गरिदिन्छु भनेर उहाँले मार्ग प्रशस्त गरिदिसकेपछि अन्य दलहरू पनि 76 को 4 को प्रोसेसमा नगइकन उहाँहरू के गर्नुभयो त भन्दाखेरिमा राष्ट्रपतिज्यूकोमा चाहिँ एउटा हस्ताक्षर सहितको दाबी गर्न जानुभयो। तर त्यो दुईटै दाबी प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री भनौँ न अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू उहाँले पनि त्यो घटनापछि मार्ग प्रशस्त गरिदिइसकेको घटनापछि तुरुन्तै फेरि परिस्थिति बदलियो र उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले पनि दाबी गर्नुभयो। त्यो 153 जना आफ्नो 121 जना प्लस सजमको 32 जना सहित गरेर उहाँले 153 जनाको दाबी गर्नुभयो। शेरबहादुर देउवाले 149 जनाको दाबी गर्नुभयो। भनिसकेपछि त्यहाँ दाबी कसैको दाबी पुगेको थियो भने राष्ट्रपतिज्यूले 76 को 5 बमोजिम चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्थ्यो र 76 को 5 हेर्ने हो भने प्रष्ट रूपमा के देखिन्छ भनेदेखि उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने चाहिँ यसमा व्यवस्था छ। भनिसकेपछि विश्वासको मत प्राप्त गर्न सक्ने 30 दिन भित्र विश्वासको मत त लिनै पर्ने भयो। 76 को 4 बमोजिम 76 को 5 बमोजिमको सरकारले पनि 76 को 4 बमोजिम विश्वासको मत प्राप्त गर्नु पर्यो 30 दिन भित्र र त्यो विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ राष्ट्रपतिज्यूले हेर्दाखेरि त्यहाँ के देखियो त भन्दाखेरिमा सिग्नेचरहरू क्रस छन्। नेकपा एमालेको सिग्नेचर दुईतिर बाँडिएका छन्, सजमको सिग्नेचर पनि दुईतिर बाँडिएका छन्, जनता समाजवादी दल जसमको। त्यसकारणले गर्दा यो परिस्थितिलाई र राजनीतिक दल सम्बन्धन 2073 लाई समेत राष्ट्रपतिज्यूले मध्यनजर गर्नुभयो होला भन्ने एउटा हामी अनुमान गरौँ। अथवा संसदीय व्यवस्थाको अघि नै हामीले चर्चा गर्यौं व्हिपको व्यवस्था अथवा भनौँ न व्हिपमै नजाने हो भने पनि मैले बहसकै दौरानमा के कुरा राखेको थिएँ भने देवेन्द्रजी यो एउटा चाहिँ अनुशासनको विषय कस्तो हुँदो रहेछ भने अनुशासन अब त्यहाँ राजनीतिक दलभित्र छ कि छैन मलाई थाहा छैन, हामी एउटा अनुमान मात्रै गरिरहेका छौँ। नेकपा एमाले भित्र पर्याप्त मात्रामा अनुशासन छ भन्ने हामी अनुमान गरौँ। तर पनि त्यहाँ अहिले छताछुल्ला के देखिएको छ भने प्रधानमन्त्रीज्यू एकातिर हुनुहुन्छ, अर्को वरिष्ठ नेता माधव कुमार नेपाल अर्कोतिर हुनुहुन्छ, उहाँहरूको टसल हामीले मिडियामा देखिरहेका छौँ र हामीले विपक्षीको लागि मत मागिराख्नु भएको छ। यो अवस्थामा हामीले सामान्यतया हेर्दाखेरि के देखिन्छ भने उहाँहरू दुईटै शक्तिशाली हुनुहुँदो रहेछ। दुईटै अब कसले कसलाई अनुशासनमा राख्न नसकेको हामी भन्न सकिन्न। सम्भवतः प्रधानमन्त्रीज्यूले माधव नेपाललाई अनुशासनमा नराख्न नसक्नु भएको हो कि अथवा माधव कुमार नेपालले प्रधानमन्त्रीज्यूलाई अनुशासनमा राख्न नसक्नु भएको हो। पार्टीको एउटा इन्टरनल एउटा प्रोसेस हुन्छ नि डेमोक्रेसीको प्रोसेस, उहाँहरू दुवैजना माध्यमबाट पनि अनुशासनमा बस्न नसक्नु भएको पो हो कि हो। त्यसकारणले यहाँ म के निवेदन गर्दैछु भने मैले बसकै क्रममा पनि राखेको थिएँ एउटा चाहिँ भनौँ न अजङ्गको हात्तीलाई बडेमाको हात्ती हुन्छ नि त्यसलाई एउटा सानो माउतेले चाहिँ कन्ट्रोलमा राखेको हुन्छ। त्यस्तै गरी ठुला ठुला बाघ भालु लगायतका अजङ्गका चाहिँ जनावरहरूलाई चिडियाखानाको एउटा सामान्य तालिम प्राप्त कर्मचारीले कन्ट्रोलमा राखेको हुन्छ। त्यस्तै गरी तपाईँ हामीले भोटे कुकुर पाल्छौँ नि, भोटे कुकुरलाई सानो एउटा चिज एउटा साङ्लोले अड्याएको हुन्छ, तर त्यो साङ्लो खोलिदियो भने पनि ऊ भागिहाल्दैन अथवा गर टोकिहाल्दैन क्या अर्को नचिनेको मान्छेलाई। त्यसलाई चाहिँ त्यो चाहिँ मालिककोमा फर्कन्छ अथवा ऊ जति नै खेर पनि आफ्नो मालिकको कन्ट्रोलमा हुन्छ। त्यो एउटा अनुशासन चाहिँ प्रक्रियागत रूपमा हामीले हेर्ने हो भने जहाँसुकै अनुशासनले चलेको हुन्छ र समाज टोटल्ली नै समाज हामीले हेर्ने हो भने पनि एउटा अनुशासनले चलेको हुन्छ। अब त्यहाँभित्र कसले कसलाई अनुशासनमा राख्न नसकेको हो यो बुझ्न सक्ने अवस्था छैन।
माधव कुमार